Hey guys, what's happened? Welcome back to another reaction. So as a reaction is going to be on Gbob. So Gbob le naya git drop gareko cha. It's like Saath Chhadna bhanera हैन. So yeah, the last track Gbob ko, it was not that impressive. And honestly भन्नु पर्दाखेरि हैन. So अब यसबाट पनि अलिकति एक्सपेक्टेसन छ. Gbob बट एक्सपेक्टेसन चाहिँ किन छ भन्दाखेरि हि इज एक्चुअली जस्तै रबार्सको लागि लौरे दाइजी हुनुहुन्थ्यो नि, फ्यान फेभरेट भन्छ नि, लाइक एउटा इरिप्लेसेबल फ्याक्टर. Gbob पनि एएनटिएफको लागि समहाउ त्यही नै हो. इट्स लाइक फ्यान फेभरेट. एन्ड आई थिङ्क रिसेन्ट इयर्समा ऱ्याप ब्याटलको लागि आई थिङ्क वान अफ द बेस्ट ब्याटल ऱ्यापर्स टु कम आउट रिसेन्ट इयर्सहरूमा होइन. सो त्यही हो, त्यसैले एक्सपेक्टेसन छ. एन्ड लेट्स सी हाउ दिस वान विल गो. Hey, we got the same mic. Oh, yeah. छाडिसक्यो मलाई लाज लाग्न, मात्र कसै थिएन रात काट्न. हाम्रो बाचा मैले पुरा गर्न सकिन, लायक थरी भएन म माफ माग्न. मायालो अझै पनि आसमा छ, सोच्दै मनेको त साथमा छ. हाम्रो सम्बन्ध मैले जोगाउन सकिन, काम मन थियो र साथ छाड्न. तिम्रो साथ छाड्न मन थिएन, सधैँ साथमा छु भन्थे म. मायालु आसमा छ पर्खेर, म चाहला छु लड्थेर. समय राति हात छाड्न मन थिएन, तिम्रो लागि सुध्रिन्छु भन्थे म. साँचो माया तिमीले नि बुझा भए, सायद हामी छुट्टिनु पर्दैन. Okay, I'll pause it till here. This is better than the last one. This is really better than the last one. I think एउटा कुरा त्यही हो, अब उसले आफ्नै रेकर्ड लेबल सुरु गरेछ. केटाहरू फ्रेसहरू होला सबैजना. इफ यही कुरा मिक्सिङ मास्टरिङ हुन्छ नि बेटर गरिदियो भए चाहिँ अलि झन् बेटर हुन्थ्यो भन्ने कुरा मात्र हो. या हिजो भर्खर यो रियाक्सन हाल्नुभन्दा एक दिन अगाडि त्यसै म मेरो पडकास्टमा केपाससँग कुरा भएको थियो. सो केपास र मेरो पनि पडकास्ट चाँडै आउँदैछ होइन. सो अन द्याट पडकास्ट हि मेन्सन्ड अबाउट वाइ मिक्सिङ मास्टरिङ इज रियली इम्पोर्टेन्ट होइन. सो आई थिङ्क त्यही बेसिसमा कुरा गर्दाखेरि चाहिँ या आई थिङ्क अलिक बेटर भइदियो भए दिस वुड हेभ बिन अझै बेटर. यतिसम्म इट साउन्ड्स प्रिटी गुड नै, डिसेन्टै छ त्यो. म चाहला छु लड्थेर, समय राति हात छाड्न मन थिएन, तिम्रो लागि सुध्रिन्छु भन्थे म. साँचो माया तिमीले नि बुझा भए, सायद हामी छुट्टिनु पर्दैन. भावना बग्दैन, तिम्रो काखमा पल्टिनी दाउन मन थियो, चिनिन खोजेर चिनाउन मन थियो मलाई घर लगेर. त्यागको अर्थ के त, साँचो मनले मात्र मैले तिमीलाई चाहे. तिम्रो खुसीको लागि मैले तिमीलाई छाडे गयो मन मरेर. भर परेर बस्न मेरो मन मानेन, तिम्रो मनमा थिएँ म, त्यही भ्रममा थिएँ म. सानो शङ्का लिएर तिम्रो घरका थिएँ म, आँसु पखालेर गयो. ओके, इम्प्रेसिभ पार्ट हो यार Gbobको, एउटा फ्ललेस राइमिङ. इभन त्यो लाइक ब्याटलमा हेर्दाखेरि थाहा हुन्छ होइन, त्यो फ्ललेस राइमिङ इज अलवेज देयर. मनमा थिएँ म, त्यही भ्रममा थिएँ म. सानो शङ्का लिएर तिम्रो घरका थिएँ म, आँसु पखालेर गयो छन् हारेर. बस्न मन मानेन गयो मन मारेर, तिमी बिना मेरो जिन्दगी नै सम्हालेन. मुटुले ठाउँ छोड्छु कहिले कहीँ अतालेर, सकिन राख्न आफैसँग अँगालेर. तिम्रो साथ छाड्न मन थिएन, सधैँ साथमा छु भन्थे म. मायालु आसमा छ पर्खेर, म चाहला छु लड्थेर. समय राति हात छाड्न मन थिएन, तिम्रो लागि सुध्रिन्छु भन्थे म. साँचो माया तिमीले नि बुझा भए, सायद हामी छुट्टिनु पर्दैन. खाइदे मनभित्र झन् आँटिँदैछ, सब टाढिँदैछ, भाग्य अब भागिरहेछ. मात्र तिम्रो साथ दुनियाँ जित्ने आँटे, तिमी आफै हेर आज हारिँदैछ. जित्न आँटे म तिमी बिना निप्न आँटे, म त मात्र तिमीसित हिँड्न चाहते सम्झेको. जित्न आँटे तिमी बिना निप्न आँटे म. ओके, आई वाज एक्सपेक्टिङ तिमीसँगै जिन्दगी कटाउँछु भनेर, बट तिमीले मलाई छोडेर गयो. यु हेभ ब्रोकन मी. नाउ यो मोमबत्ती, मायाको मोमबत्ती जुन छ, लाइक it's killing me. So I'm basically dead. मायाको मोमबत्ती भन्दा नि इट्स लाइक इज जस्ट सेइङ लाइक म नि मेरो एक्जिस्टेन्स चाहिँ एन्ड भइरहेछ. या हारिँदैछ, जित्न आँटे म तिमी बिना निप्न आँटे, म त मात्र तिमीसित हिँड्न चाहते सम्झेको छु. तिमीलाई अझ मनले खोज्छ, तिम्रो सोचले खोज्छ. कस्तो ठिन्न पार्ने साथ जन्मसँगै मन थियो साथ बस्न, तिमी बिना 7 महिना मलाई 7 वर्ष होइन. मनले मलाई सब मन थियो बस्न, 7 जन्म
तर तिमी बिना 7 महिना नि लाग्छ 7 वर्ष वाह नाइस द्याट्स नाइस आई मिन या अभियसली कोही मान्छेलाई मन पराइरहेछ भने एन्ड देन दे ब्रोक यर हार्ट अभियसली एउटा डिप्रेस्ड एङ्सियस सिचुएसन हुन्छ अनि टाइम कटाउन समय कटाउन एकदम गाह्रो पर्छ फ्याक्ट हो फ्याक्ट सँगै मन थियो साथ बस्न तिमी बिना 7 महिना मलाई 7 वर्ष होइन भन्थे मनले मलाई सबले भन्थे हेर्दै जाँदै केटीले तँलाई घात गर्छ सबको मायालाई थानी तिम्रो साथमाथि म हरितो छु म केही छैन दिन सास बाँकी छ तिम्रो चरित्रले रङ बदल्यो नत्र माया मैले कहिले तिम्रो साथ छाड्थिन तिम्रो साथ छाड्न मन थिएन सधैँ साथमा छु भन्थे म मायालु आसमा छ पर्खेर म चाहता छु लड्थेर समय राति हात छाड्न मन थिएन तिम्रो लागि सुध्रिन्छु भन्थे म साँचो माया तिमीले नि बुझा भए सायद हामी छुट्टिनु पर्दैन सम्झेर तिमी मलाई नबसन फर्केर चोट खान आऊ किन म आउँदिन फर्केर तिमी साथ छैन त गयो मनी सकेर लट्ठेर बेहोसीमा बसिरहेको छु अड्केर आँसु रोकिँदैन मनी सम्झिरहेको छु तडपेर चोक्राएर बसिरहेको छु चुक्काएको मन लिएर मन मऱ्यो मेरो तिम्रो मन गयो बदलेर चाहेन तिमीले नत्र अहिलेको छु सक्थेमा जस्तो भएन माया चोको थियो साथ लिएर सँगै लिने धोको थियो मन रोको थियो नचाहँदा नचाहँदै पनि साथ छाडी गएमा मन थिएन साथमा छु भन्थे म मायालु आसमा छु पर्खेर म चासमा छु लटेर समय राति हात छाड्न मन थिएन तिमीले लागि सुध्रिन्छु भन्थे म साँचो माया तिमीले नि बुझा सायद हामी छुट्टिनु पर्दैन No, this is nice actually. This is far better than the last track. Far better. Even like mixing mastering ko kura gare हैन. Last track ma it was really bad भनौँ हैन. त्यसमा त like यसमा चाहिँ अलिकति ग्रोथ देखिएको छ हैन. So yeah, on that basis I think त्यो उसले आफ्नै रेकर्ड लेभल पनि सुरु गरेको छ. So केटाहरू त्यही मैले भने नि फ्रेसहरू होला. So they're probably learning हैन. So on that basis this is very nice. On that basis that's very nice. त्यही हल्का उसको हुक जुन चाहिँ पार्टले त्यसलाई मेलोडिक अझै बनाइदिन सक्यो भाइ. द फर्स्ट पार्ट राम्रो छ. द हुक पार्ट अलिकति मेलोडिक अझै बनाउन सक्यो भए चाहिँ खतरा हुन्थ्यो. अझै खतरा हुन्थ्यो. This is really nice. This is really nice. Just finally I can say कि Gbobले आफ्नो म्युजिकलिटीमा पनि धेरै वर्क गरिरहेको छ अहिले भनेर. This is really nice. So yeah, if I have to rate it, I would probably rate it, let's say 3.5 out of 5. Yeah, and this was nice.